रेमिट्यान्स सबैभन्दा बढी भित्र्याउने बागलुङ जिल्लामा यति बेला आर्थिक कारोबार ह्वात्तै बढेको छ। दैनिक करिब 6 करोड रेमिट्यान्स भित्रिँदै आएको बागलुङमा यति बेला विश्वभरि फैलिएको कोरोना भाइरस COVID-19 को महामारीको प्रभावलाई चिर्दै विदेशबाट रेमिट्यान्स आइरहेको छ। सामान आउँथ्यो तर अहिले चाहिँ सामान नआइकन पैसा नै आइरहेको छ, विशेष त लकडाउनको कारण। त्यसले गर्दा पनि हाम्रो नेपालमा रेमिट्यान्स को आप्रभाव लकडाउनै भए पनि एकदम बढेको छ। अर्को कुरा, चाडबाड नजिकिएको छ, त्यसले गर्दा पनि चाडबाडमा विदेशमा जति नेपाली हाम्रो बाहिर अलिक अहिले पहिलेको तुलनामा कम भए पनि उनीहरूले पैसा पठाउने ट्रेन्ड, घरको परिवारलाई चलाउनको लागि पैसा पठाउने ट्रेन्ड चाहिँ बढेको कारणले गर्दा पनि रेमिटेन्स बढेको हो। बागलुङ जिल्लाबाट वैदेशिक रोजगारको लागि जापान, कोरिया, अमेरिका, स्पेन, पोर्चुगल, क्यानाडा, मलेसिया, इटली, कतार लगायतका देशमा गएका युवाले कोरोनाको महामारीको कारण काम प्रभावित भएपछि पुनः काममा फर्किएर रकम पठाउन सुरु गरेपछि बागलुङमा रेमिट्यान्सको कारोबार बढेको हो। दसैँको टाइम चाहिँ एकदमै रेमिट्यान्सहरू एकदमै धेरै बिग्रिरहेको छ। पहिला पहिला चाहिँ लकडाउनको बेलामा मान्छेहरू त्यति आउने थिएनन्, मान्छेहरूले त्यति पैसा पठाएको चाहिँ थिएनन्। अहिले चाहिँ यो दसैँको टाइम लकडाउन भनेर लकडाउन भने जस्तो पनि छैन होइन, एकदम मान्छेहरू एकदम चाप छ, यहाँ पनि रेमिट्यान्सहरू धेरै बिग्रिरहेको छ। बागलुङ जिल्लाबाट 50,000 भन्दा बढी युवाहरू रोजगारको लागि विदेशिएका छन्। बागलुङ देशको 77 जिल्ला मध्ये रेमिट्यान्स बढी भित्रिने जिल्लामा गनिन्छ। राजेश चन्द्र राज भण्डारी, बागलुङ।